र त्यसकारणले गर्दाखेरि म सक्दो एक थपो खुन र एक मुठी सासुन्जेल भुटान जाने पक्षमा छु। यदि भुटान जानु सकिनेछ भने यो माटो नेपाली माटो, यो मैले टेकेको धरती माता हो, यो मेरो पितृभूमि हो, म यहाँ छु अहिले। भुटानमा रहँदा म मङ्गर जोङखकमा वर्क एन्ड हाउजिङमा सेनिटेसनमा म काम गर्थेँ। भाइ बहिनीलाई पनि अब त्यहाँबाट चाहिँ अब सबै खेलाउनु थालेछ, मेरो पनि अब दिन आएको मैले महसुस गरेँ। मलाई भुटान छोड्नुको कारण अघि साथीलाई सोध्नु हो, म त फेरि आएको होइन, मलाई किडन्याप गरेर ल्याएको। सरलपाडा गएर त्यहाँ उँदो यताउता गर्दाखेरि सिआरपी आए, धेरैजना कमसे कम 25-30 जना इन्डियाको सिआरपी आएपछि तपाईँहरू किन यहाँ बसेको भन्यो। हामीले भुटानले यसरी खेदेर निक्लेर हामी यहाँ बसेको, घरमा जानु नपाएर भन्यो। अनि त्यसो भने तिमीहरू यहाँ बस्नु पाउँदैन, अब तपाईँहरू एउटा गाडीको लाइन मिलाएर नेपाल।